नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। आइतबार अपराह्न राजधानीको वातावरण एकाएक त्रसित बन्यो। काठमाडौँको सुकेधारा र अनाम नगरमा लगभग एउटै समयमा विस्फोट हुँदा तिनजनाको ज्यान गयो भने छजना घाइते बने। घाइतेहरूको अहिले काठमाडौँको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। के विस्फोट भएको हो, कसले र किन विस्फोट गराएको हो, यो सामग्री तयार गर्दासम्म खुल्न सकेको छैन। यद्यपि सुरक्षा निकायले आफ्नै आफ्नै तरिकाले अनुसन्धान गरिरहेका छन्। के छ त घटनाको वास्तविकता, हेरौँ यो रिपोर्ट। काठमाडौँको दुई स्थानमा एकसाथ विस्फोट, विस्फोटमा परि तीनजनाको मृत्यु, विस्फोटमा विप्लव समूहको संलग्नता। आइतबार अपराह्न राजधानीको माहौल एकाएक त्रासित बन्यो। लगभग एउटै समयमा एकसाथ दुई स्थानमा विस्फोट भयो। विस्फोटको घटनामा परि बुढा नीलकण्ठ नगरपालिका चार ढलानी पुल नजिकै सैलुन पसलमा दुई र घट्टेकुलोमा एक गरी तीनजनाको मृत्यु भयो, छजना घाइते बने। प्रहरी अनुसार मृत्यु हुनेमा काभ्रे घर भई कपन मिलनचोक बस्ने 44 वर्षीय हरि खड्का र कपन चुनीखेल घर भएका सुरेन्द्र महर्जन छन्। प्रहरी अनुसार नाम नखुलेको सैलुन पसलमा विस्फोट हुँदा एकजना घटनास्थलमै र अर्का एकको उपचारका क्रममा चाबहिल स्थित ओम अस्पतालमा मृत्यु भएको हो। सुकेधारामा र उता घट्टेकुलो अनाम नगर फाँची दुई ठाउँ लगभग एकै समयमा चाहिँ विस्फोटनको आवाज सुनिएपछि प्रहरी पनि घटनास्थलमा आयो। अहिलेसम्म हामीले घटनास्थलमा हेर्दाखेरि सुकेधारामा घटनास्थलमा एकजनाको मृत्यु भएको र त्यस्तै घट्टेकुलोमा पनि एकजनाको मृत्यु भएको, अरू घाइतेको रेस्क्यु गरेर हामीले अस्पतालमा लगेका छौँ। उपचार चाहिँ यता ओम हस्पिटल अनि टिचिङ हस्पिटल र चाहिँ उसमा हुँदैछ, वीर हस्पिटलमा हुँदैछ। अब घाइतेहरूको अझै उहाँहरूलाई चाहिँ आइसियुमा उपचार गरिराखेको र डक्टर साहबहरूको चाहिँ प्रत्यक्ष निगरानीमा भएकोले अहिले थप उहाँहरूबाट विवरण लिन बाँकी छ। यताको चाहिँ अब सैलुनमा चाहिँ घटना घटेको छ भने उतापट्टि चाहिँ डेरा लिएर बसेको घरकोमा कोठा लिएर बसेको ठाउँमा चाहिँ विस्फोटन भएको छ। यसको थप अनुसन्धान अब हामी गरिरहेछौँ। प्रत्यक्षदर्शीका अनुसार सुकेधारामा ठुलो आवाजसहित विस्फोट भएको थियो। विस्फोटपछि घटनास्थलको माहौल एकाएक त्रसित बन्यो। स्थानीय वासी बीच भागा भाग मचियो। प्रत्यक्षदर्शीका अनुसार विस्फोटको समयमा भुइँचालो गएको जस्तै भएको थियो। मान्छेहरू एकदम छटपटाइरहेको थिए, सबैले अब त्यो एउटा प्राण, मेरो प्राण बचाइदियो भनेर आत्तेर बसिरहेको थिए। दुईजना थिए त्यस्ता चाहिँ, है हामीले प्रत्यक्ष तानेर गाडीमा हालेका हौँ र मेरो घर पनि यहीँ नजिक हो। प्रत्यक्ष म करिब करिब एक मिनटमा त्यहीँ पुगेको थिएँ। त्यो प्रत्यक्षदर्शीको मध्येमा म पनि थिएँ एक मिनटभित्रकोमा। तर अवस्था चाहिँ एकदमै नाजुक अवस्था छ दुईजनाको। बम ब्लास्ट भए जस्तो आवाज आयो। म यहाँ नजिकै बस्छु, नजिकै हो मेरो बसाइ चाहिँ। त्यसपछि के भयो भनेर हेर्दै गर्दा अनि यतापट्टि मान्छेहरू अलिअलि यतातिर पड्क्यो भन्ने कुरा लोकेसन थाहा भएपछि के भएछ भने हेर्न आएको। हेर्न आउँदा सात आठजना साथीहरू आइसक्नु भएको थियो। उहाँहरूले एक दुईजना त निकाल्दै हुनुहुन्थ्यो। त्यसपछि म पनि हामीहरू लगायत म लगायत भाइहरू आइपुग्यौँ। आइपुगेपछि हामीले नि त्यहाँ मान्छे एकदम छटपटाइरहेको अवस्थामा अनि दुईजना छेदविच्छेद अवस्थामा हुनुहुन्थ्यो। एकजना चाहिँ भित्र उहाँलाई चाहिँ उठाउनु पनि डर लाग्यो सुरुमा त पहिलो कुरा। त्यसपछि जो अलिकति त्यहाँ बोल्न सक्ने अवस्थामा थियो ती साथीहरूलाई चाहिँ हामीले उठाएर तिनीहरूलाई चाहिँ गाडीमा हालेर पठाइयो, हस्पिटल पठाइयो। खाटमुनि छिर्नु भएको थियो। खाटमुनिभन्दा अगाडि एकजना दाई पनि हुनुहुन्थ्यो। त्यो दाईको चाहिँ हल्का अलिअलि मात्रै सास बाँकी थियो क्या। घोप्टे यसरी घोप्टेबाट सुतिरहनु भएको थियो, सास मात्र बाँकी थियो होइन। अनि त्यसपछि उनामा चाहिँ एउटा दाई चाहिँ यसरी अडिस लाएर बस्नुभएको थियो, सायद बोलाउन खोज्नुभएको थियो होला। अनि उहाँलाई अनि त्यसपछि एकजना दाई, अर्को दाई हुनुहुन्थ्यो, उहाँको चाहिँ खुट्टाहरू पनि थियो, खुट्टा पनि यो हड्डीहरू सबै उ भएको थियो क्या। घट्टेकुलोमा भएको विस्फोटमा मृत्यु हुनेको भने यो सामग्री तयार पार्दासम्म पहिचान खुलेको छैन, तर घाइते भएका एकजनाको भने पहिचान खुलेको छ। प्रहरीका अनुसार रुकुमको सानो भेरी गाउँपालिका घर भएका 26 वर्षीय रबिन केसी घाइते छन्। उनलाई उपचारका लागि वीर अस्पतालमा राखिएको छ।
घट्टेकुलोको एक घरमा भुइँतलामा विस्फोट भएको र उक्त विस्फोटले घरको गाह्रो नै चर्किएको बाहिरबाट नै देख्न सकिन्छ। उक्त विस्फोटको समयमा आसपासका घरहरूमा समेत कम्पन भएको प्रत्यक्षदर्शीले बताएका छन्। सुरको आवाज सुन्यो अनि हामी बाहिर निक्लिँदाखेरि धुवाको मुस्लो आइरहेको थियो अनि हामीले गेस गऱ्यौँ कि यो पक्का पनि ग्यास होइन, किनभने ग्यास भएदेखि त गन्ध आउनुपर्ने, तर केही आएको छैन, धुवाको मुस्लो मात्रै आइरहेको थियो अनि वाल पनि चर्किरहेको छ, त्यस कारणले यो पक्का पनि विस्फोट हो भन्ने कुरो आयो। एक्कासी ब्याङ्ग आवाज आयो अनि के भयो भने हामी दिदीबहिनी चाहिँ थियौँ अनि बहिनीलाई कति बिजुली चाहिँ पड्क्यो कि भनेर, अब यस्तो भइरहेको छ नि त नर्मल्ली, हामी नर्मल्ली लियौँ, त्यति ठुलो लिएनौँ अनि म चाहिँ लगतै बाहिर निस्किहालेँ ढोका खोलेर, अनि बाहिर निस्केपछि धुवा देखेँ लगतै त्यहाँनिर, एकदमै धुवा आयो अनि धुवा चाहिँ ला के भएछ भनेर अब सबैजना बाहिर निस्केको देखिहाल्यौँ, अनि बेसी के भएको भन्दा सिलिन्डर पड्केको अरे कसले खाजा बनाउँदै गर्दा भन्नुभयो। अब म पसलमा बस्दा बस्दै त्यो आवाज आयो, आवाज आउँदा के को आवाज आयो भन्यो, केही विचार भएन, ठिक्क 4:15 गएपछि त्यो भएको, अब भरेपछि त भन्छन् मान्छे जम्मा भएर टाउको छैन अरे एकजनाको भन्छन्, अब त हामीले देखे होइन। विस्फोटमा विप्लव समूहको हात। प्रहरीका अनुसार अनाम नगरको संगम गल्लीमा भएको विस्फोटमा नेत्र विक्रमचन्द विप्लव समूहको संलग्नता छ। प्रहरीको कारवाहीका क्रममा भोजपुरमा गोली लागि आफ्ना कार्यकर्ताको मृत्यु भएको विरोधमा विप्लव समूहले सोमबार नेपाल बन्द आह्वान गरेको छ। घट्टेकुलोमा विस्फोट भएको स्थानबाट विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको सोमबार आह्वान गरेको बन्दको विषयमा पर्चा फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सुकेधारामा भएको विस्फोट पनि नियोजित देखिएकाले अनुसन्धान भइरहेको छ। यद्यपि यो सामग्री तयार पार्दासम्म के विस्फोट भएको र कसले गराएको भन्ने आधिकारिकता भने खुल्न सकेको छैन। जो जसले जे प्रायोजनका लागि गराएको भए पनि विस्फोट आपराधिक काम हो, यसले राजधानीवासी मात्रै होइन आम नागरिकलाई त्रसित बनाएको छ। यति मात्रै होइन, यो घटनाले सुरक्षा संयन्त्रको काममाथि पनि प्रश्नचिन्ह खडा गरेको छ। मुलुकमा गोप्य सूचना सङ्कलनका लागि राष्ट्रिय अनुसन्धान विभागको टोली खटिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले पनि आफ्नो आफ्नै संयन्त्र परिचालन गरेका छन्। तर पनि एकसाथ दुई स्थानमा विस्फोट हुँदा पनि सूचना थाहा नपाउनु विडम्बना हो। ब्युरो रिपोर्ट, खोज खबर। प्रहरीका अनुसार अनामनगरमा भएको विस्फोटमा नेत्र विक्रम चन्द विप्लव समूहको संलग्नता छ। प्रहरीको कारबाहीका क्रममा भोजपुरमा गोली लागि आफ्ना कार्यकर्ताको मृत्यु भएको विरोधमा विप्लव समूहले सोमबार नेपाल बन्द आह्वान गरेको छ। घट्टेकुलोमा विस्फोट भएको स्थानबाट विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सोमबार आह्वान गरेको बन्दको विषयमा पर्चा फेला परेको प्रहरीले जनाएको छ। यसले पनि विस्फोट विप्लव समूहले गरेको हुन सक्ने आशंका गरिएको छ। कार्यक्रममा एकैछिन ब्रेक पछि नेपालमा मौलाएको जाली नोटको जाल सम्बन्धी थप प्रसंग उजागर गर्नेछौ, हेर्दै गर्नुहोला। ब्रेक पछि स्वागत छ कार्यक्रम हो खोज खबर। प्रहरीले भारतीय जाली नोटको कारोबारमा संलग्नहरूलाई पटक पटक पक्राउ गर्दै आएको छ, तर पनि कारोबारीहरू निमिटान्न हुनु भनी सकिरहेका छैनन्। प्रहरीले जति जति सक्रियता बढाउँछ उति नै फरक फरक शैलीमा उत्रन्छन् कारोबारीहरू। करिब 20 वर्ष अघि पहिलो पटक आसामबाट जाली नोट छाप्ने मेसिनसहित केही कारोबारी पक्राउ परेका थिए। त्यस यता नेपालमा पटक पटक भारतीय जाली नोट सहित कारोबारीहरू पक्राउ परिसकेका छन्। गत शुक्रबार मात्रै पनि प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पाउने 8 करोड भारतीय जाली नोट सहित 6 जनालाई पक्राउ गरियो। आखिर के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट। नेपालमा झाँगिँदै भारतीय जाली नोटको जालो, तस्करीमा अन्तर्राष्ट्रिय कारोबारी सक्रिय, पक्राउ पर्नेमा अधिकांश पाकिस्तानी नागरिक। प्रहरीले भारतीय जाली नोटको कारोबारमा संलग्नहरूलाई पटक पटक पक्राउ गर्दै आएको छ, तर पनि कारोबारीहरू निमित्यान्न हुनुको साटो झन्झन बढिरहेका छन्। प्रहरीले जति सक्रियता बढाउँछ उति फरक शैलीमा उत्रन्छन् कारोबारी। शुक्रबार मात्रै प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 7.5 करोड भारतीय जाली नोट सहित 6 जनालाई पक्रियो। प्रहरीका अनुसार पक्राउ पर्नेमा युनुस अन्सारी सहित
तीन नेपाली र तीन जना पाकिस्तानी नागरिक छन्। QR644 ल्यान्ड गरेको थियो र त्यसबाट चाहिँ तीनजना पाकिस्तानी नेसनल्सहरू अराइभलमा हुनुभयो र उहाँहरूको गतिविधि शङ्कास्पद देखेपछि अराइभलमा भन्सारका कर्मचारी र नेपाल प्रहरीको छाता पोसाकमा खटिएका प्रहरी कर्मचारीहरूले उनीहरूमाथि निगरानी सहितको चेक जाँच गर्ने क्रममा काउन्टरफिट करेन्सी इन्डियन करेन्सीहरू बरामद भएको छ र ती तिनैजनालाई नेपाल प्रहरीले पक्राउ गरेर थप अनुसन्धान गरिरहेको छ। यो त जाली नोट बरामदको पछिल्लो घटना मात्रै हो। नेपाली भूमिमा भारतीय जाली नोट बरामद भएका घटना पटक पटक दोहोरिएका छन्। जाली नोट सहित पक्राउका मुख्य घटना 2066 चैत काठमाडौँको न्यू रोडबाट 998,000 भारतीय जाली नोट बरामद। 2067 फागुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 34,95,000 भारतीय जाली नोट बरामद। 2067 असोज 40,00,000 भारतीय जाली नोट सहित थाइल्यान्डबाट नेपाल भित्रिएका एकजना पक्राउ। 2068 कार्तिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 39,90,000 भारतीय जाली नोट बरामद। 2068 पुस कलङ्कीबाट 1,22,00,000 भारतीय जाली नोट बरामद। 2068 चैत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 98,08,000 भारतीय जाली नोट बरामद। 2069 साउन न्यू रोडबाट 29,50,000 भारतीय जाली नोट सहित तीनजना विदेशी पक्राउ। 2070 वैशाख त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1,00,00,000 भारतीय जाली नोट सहित दुईजना पाकिस्तानी पक्राउ। 2073 जेठ 5 गते काठमाडौँको विभिन्न स्थानबाट 28,88,000 भारतीय जाली नोट सहित सातजना पक्राउ। 2073 जेठ 8 गते 36,00,000 भारतीय जाली नोट सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना पाकिस्तानी नागरिक पक्राउ। 2074 चैत 83,000 भारतीय जाली नोट सहित कञ्चनपुरको महेन्द्रनगरबाट एकजना पक्राउ। 2075 मङ्सिर झापाको दमकबाट 96,000 भारतीय नक्कली नोट सहित एकजना पक्राउ। 2076 जेठ 10 गते काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 7,67,94,000 भारतीय जाली नोट सहित तीन पाकिस्तानी र तीन नेपाली गरी छजना पक्राउ। यसरी पटक पटक बरामद भएका जाली नोटको घटना हेर्दा नेपालमा यसको कारोबार भइरहेको कुरा पुष्टि हुन्छ। विश्लेषकहरू पनि नेपाली भूमिबाट भारतीय जाली नोटको कारोबार हुने कुरा स्वीकार्छन्। विगतका केही वर्षमा कारोबार बढेको देखिरहेको थियो। कारोबार भन्ने भनेकोले तपाईँको नेपालमा कारोबार हुने होइन, नेपालबाट ट्रान्जिट भएर जाने अल्टिमेटली इन्डियामै हो। अनुसन्धान अनुसार नेपालभित्र नै जाली नोटहरू प्राय हवाई मार्गको बाटो भएर काठमाडौँ आउँछन् अनि काठमाडौँबाट स्थल मार्ग हुँदै भारतीय बजारसम्म पुग्छन्। अहिलेसम्म बरामद भएका उदाहरण हेर्दा मुख्य गरी पाकिस्तानी नागरिकहरूले कनासी, ओमान, दोहा लगायत स्थान प्रयोग गरी भारतीय जाली नोट नेपाल भित्र्याउने गरेका छन्। यसमा विभिन्न देशका नागरिकहरूको संलग्नता देखिएको छ। नेपाली भूमि ट्रान्जिट। अनुसन्धान अनुसार विभिन्न स्थानबाट काठमाडौँ भित्रिएका जाली नोटमध्ये 90% भारतीय बजारमा पुग्ने र 10% चाहिँ नेपाली बजारमा नै कारोबार हुने गरेको छ। जानकारहरूका अनुसार जाली नोटका कारोबारीहरूले विशेष गरी नेपाललाई ट्रान्जिटका रूपमा प्रयोग गर्न खोजेका छन्। मैले यो अहिलेसम्म हेरेको तपाईँको ठुलो सहरै हो, किनकि अब सानो ठाउँ गएर लुक्न गाह्रो हुन्छ होइन। यस्ता व्यक्तिहरू लुक्ने भनेको ठुलो सहरमा लुक्ने हो। ठुलो सहर भनेको काठमाडौँ हो। काठमाडौँ बाहेक तपाईँको पोखरा होला। पोखरादेखि बाहेकका हाम्रो तरका केही ठुल्ठुलो जिल्लाहरू छन्, ठुल्ठुलो सहरहरू छन्, त्यहाँ उनीहरूले सेटल लिने हो। र यस्ता ठाउँहरूमा चाहिँ हामीले टाइम टाइममा यो निगरानी चाहिँ बढाइराख्नुपर्छ जस्तो लाग्छ मलाई त। जाली नोट कारोबारमा अन्तर्राष्ट्रिय सञ्जाल। अहिलेसम्मको उदाहरण हेर्दा जाली नोटको कारोबारमा अन्तर्राष्ट्रिय सञ्जालको संलग्नता देखिएको छ। प्रहरीका अनुसार सिङ्गापुर, मलेसिया, थाइल्यान्ड, युएई, पाकिस्तान, नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्कामा यसको कारोबार हुने गरेको छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ। हो, जाली नोटको बाछिटाका कारण नेपालमा थुप्रै अपराधका घटनाहरू भएका छन्, जुन घटनाले राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा पनि गम्भीर प्रभाव पारेको छ। त्यति मात्र होइन, मान्छे मारिन्छन् तर पर्दा पछाडिका अपराधी सधैँ रहस्यको गर्भमा लुक्ने गरेका छन्। आखिर यो लुकामारी कहिलेसम्म? त यो विषयमा सरकारवाला निकायले गम्भीर भएर सोच्नै पर्छ।
हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।